केटा देखे भई हाल्ने फिदा ए सात दिन पछि गर दिन्छ अलविदा रातो बरुको सात दिनमै बिदा गरिदिन्छ भन्नु सात दिनमै अब त्यस्तै त हो नि आजभोलिको सम्बन्ध तपाईँको कथा होइन मेरो कथा त अहिले त तपाईँलाई नमराजसँग बिहे गराउन खोजिरहेछन् सबैले यो जोडी कहिले नछुट्टियोस् भन्ने त्यस्तो कमेन्टहरू बढी आएको देखेको छु है मैले चाहिँ हिजो त झन् बोकेरै लिएर गर्छन् क्या अरे एकदमै त्यति माया पामला यो दोहोरी यतिजनाले हेर्ला मैले सोचेको थिएन नसोचेको भयो लाइफ दोहोरीको लागि सपोर्ट त मलाई गर्नुभएको छ ठुल्ठुलो अग्रज दाईहरूले मलाई धेरै नै माया गर्नुभएको छ जस मैले सारङ्गीमा चाहिँ माया पाएँ होइन अनि त्यस पछाडि लगेर इन्द्रजीसी दाईले मलाई एकदमै माया गर्नुभएको सा यो लाइफ दोहोरीमा तपाईँले जे सोच्नु भएको थियो काठमाडौँ त्यो रहन्छ छैन त्यो त मलाई त विदेशी आए जस्तो हो नि है अनि एकदमै घरको याद आउने भयो के आइज अब त भयो फेरि जालिस अब अर्को महिनामा जालिस सुटिङ गर्न आइज भन्नुहुन्छ मम्मीले मम्मी एक्लै भएर होला रुनुहुन्छ फोनमा अनि त्यस पछाडि फोनबाटै छिरौँ जस्तो हुन्छ कहिले काहीँ त के दिन तिमलाई के गरिन आज म त पिञ्जडाको चरी काडे तारले घेरेको मेरो जिन्दगी खै कसरी उडु म रानी वनभरि ल तैँले गीत गर है भनेर मलाई आजसम्म मेरो आफ्नो एल्बम पनि छैन म अरूकै गीत गाउने हो होइन मैले आजसम्म आफ्नो एल्बम गरेको पनि छैन ल मैले तँलाई यस्तो एल्बम गरिदिन्छु यस्तो उस गर्छु भनेर त्यस्तो त्यति हेल्प गरेको पनि आजसम्म आउनु भएको छैन सूर्य खड्का दाजुले चाहिँ एकदमै मिठो गीत गाउन दिनुभएको छ कति राम्रो नाचेको किसिमै माया पैसो देऊ क्या हो सिसिमै वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस Contact 01-5970-222. For more details, visit www.websurfer.com.mp. वैदिक आयुर्वेद सेवा प्रालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ सबै खबर सबैका लागि लालीगुराज डट कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ लालीगुराज डट कमको साथमा म कमल सरगम छु पछिल्लो समय तपाईँ हामीले अत्यन्तै धेरै मन पराएको एक त्यस्तो आवाज अनि तपाईँ हामीले एकदमै धेरै मन पराएको एउटा कमेडी कलाकारभित्र पर्नुभएकी एक व्यक्ति हुन् सुस्मिता छेत्री काठमाडौँ आएर सुस्मिताको हामीले पहिलो अन्तर्वार्ता गरेका थियौँ त्यसपछि पनि सुस्मिताको यति क्रियाशीलता बढ्यो अहिले पछिल्लो समय उनी लाइभ दोहोरीमा एकदम व्यस्त छिन् र उनले गाएको दोहोरीहरू पनि सर्वाधिक चर्चामा छ अझैसरी भने रौसी उनले गाउने दोहोरीका एउटा टुक्का थियो रौसीले यति बेला आम दर्शकको मनलाई हौसाउने बाटोतिर दौडाएको छ र यति बेला उनी पछिल्लो केही समय यता नयाँ नयाँ दोहोरीमा बिच्दैछन् र म सुस्मितासँग विशेषतः दोहोरी क्षेत्रमा कस्तो भइराखेको छ र आवाजको कुरा गर्ने अलिकति चर्को मिठो आवाज भएको गायिका भएको हुनाले अब रेकर्डिङमा पनि कतिको साथ पाइराखेको छन् यो विषयमा कुराकानी गर्नेछु श्रृङ्खला अन्तिम समय हेर्नुहोला र हाम्रो कार्यक्रम प्रायोजक रहेको छ वेब सर्फर फास्ट इन्टरनेट केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो कार्यक्रममा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा पाली टाङ्ला फाँट कीर्तिपुरले भन्दै लाग्छु कुराकानीतर्फ सुस्मिता स्वागत छ लालीगुराज थ्याङ्क यू दाजु पछिल्लो के समय यता त तपाईँको दोहोरी मात्र सुन्न पाउने भयो होइन हजुर कतिको साथ पाइराख्नु भएको छ आम दर्शकको एकदमै साथ दिनुभएको छ पहिलाभन्दा अझै एकदमै साथ दिनुभएको छ जे होस् लाइभ दोहोरी पनि गाउन बोलाउनुहुन्छ दाजुहरूले माया गर्नुहुन्छ सुरुमा तपाईँले पोखरा बसाइ राख्नु भएको थियो कि सिधै पर्वतबाटै काठमाडौँ थियो पोखरा बसेर पढ्थेँ त्यस पछाडि अनि काठमाडौँ नै आयो
अहिले काठमाडौँमा चाहिँ के गर्नुहुन्छ? म त यत्तिकै बसेको छु, दिनमा सुटिङहरू हुन्छ कहीँ कतै, सुटिङ गऱ्यो अनि बस्यो, यस्तै छ। भनेको लाइभ दोहोरी नै तपाईँको लागि पेसा भयो? हजुर, लाइभ दोहोरी हुन्छ कहिलेकाहीँ, ठिकै छ, अहिलेसम्म चलेकै छ, चलाउँछ हजुर, अलिअलि छ। तपाईँलाई विशेषतः दर्शकले टिकटकबाटै चिन्नु भएको, टिकटकमा गाएका केही दोहोरी टुक्काहरू अनि चरोको आवाज, यो पनि दोहोरीका लागि सुटेबल छ भनेर रुचाउनु भयो। जसरी तपाईँलाई दर्शकहरूले टिकटकमा रुचाउनु भयो, त्यस्तै चाहिँ लाइभ दोहोरीमा रुचाउलान् कि नरुचाउलान् भन्ने एक खालको दुधार्ता त थियो होला नि तपाईँलाई? एकदमै दुधार थियो। अनि त्यस पछाडि अब पोखराबाट काठमाडौँ आएँ। पोखराबाट भन्दा फेरि नि म चाहिँ गाउँबाटै आएको खाएँ, खास त काठमाडौँ चाहिँ, काठमाडौँ आएको पनि धेरै भएको छैन, कति यस्तै 4-5 महिना भयो। 4-5 महिनामा एकदमै माया गर्नुभएको छ। पहिलो दोहोरी त मैले सारङ्गी संसारमा गएको थिएँ, अरुण दाईले पठाउनु भएको थियो अमेरिकाबाट। त्यो चाहिँ लगभग मिलियनै क्रस गरेको छ भनौँ न, होइन? अरुण दाईले पठाउनु भएको भन्नाले अरुण विष्ट सल तपाईँलाई त्यहाँ पठाउनु भएको तपाईँको सुरु हजुर। अनि त्यस पछाडि त्यो दोहोरी सबैजनाले हेर्नुभएछ, लगभग मिलियनै क्रस गरेको छ। एकदमै जे होस् त्यहाँदेखिबाट सबैले माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, जे होस् बुवाइसलाई लाइक गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। थप उत्साह चाहिँ त्यहाँबाट तपाईँलाई एकदमै त्यति माया पाम्ला, यो दोहोरी यतिजनाले हेर्ला मैले सोचेको थिएन, नसोचेको भयो, उत्साहित पाठ भयो होइन एकदम। अहिले आम दर्शकले सुस्मिता भनेर चिन्छन् कि रौसीवाली भनेर? मलाई चाहिँ रौसीवाली नै भन्छन् प्रायले, तर सुस्मिता नै भन्छन्, रौसीवाली नै भन्छन्। रौसीवाली भन्दा मिठो लाग्छ कि सुस्मिता? अब दुइटै ठिकै लाग्छ मलाई, एकदमै ठिक लाग्छ, जे होस् अब जसरी पनि चिन्नु त भएको छ नि भन्ने हुन्छ। अनि घर परिवारमा बुवा मम्मीको चाहिँ के छ रेस्पोन्स? एकदमै खुसी हुनुहुन्छ बुवा मम्मी, एकदम राम्रोसँग बस भन्नुहुन्छ, सम्झाउनुहुन्छ, खुसी। जेठी हो नै, म सबभन्दा कान्छो हो, म माथि त दुइटा दाजु छ, अनि त्यस पछाडि दिदीहरू छ 3। बिहा भइसक्यो सबैको, दाजुहरू चाहिँ बाहिर हुनुहुन्छ, दिदीहरू पनि आफ्नो घरमै हुनुहुन्छ। तपाईँ मात्र बिहे गर्न बाँकी? नै गरेको छैन। अहिले त तपाईँलाई नम्रासँग बिहे गराउन खोजिरहेछन् सबैले? होइन, त्यस्तो बिहे गराउन खोज्ने भन्दा नि अब उहाँले र मैले दोहोरी गएको थियौँ रातो बरुको यी नेपालमा, एकदमै माया गर्नुभएको छ, जे होस् उहाँको र मेरो टिकटक हाल्यो कि भक्का भक गइरहेछ। मिल्छ क्या हो भन्ने चाहिँ देखिया छ? होइन, त्यस्तो मिल्छ क्या भन्दा नि अब जे होस् यो जोडी कहिले नछुट्टियोस् भन्ने त्यस्तो कमेन्टहरू बढी आएको देखेको छु है मैले चाहिँ। हिजो त झन् बोकेरै लिएर गर्छन् क्या रे? एकदमै त्यस्ता कतिपय रेस्पोन्सहरू चाहिँ, जस्तो जोडीकै कुरा आउँदाखेरि कति तपाईँका फ्यानहरूले चाहिँ दुईजनालाई जुराइदिएलान्, कतिपयले चाहिँ मैले मन पराएको थिएँ अर्कै पो रिजेसको भनेर नि त कमेन्ट गर्दा। होइन, त्यस्तो म चाहिँ कसैसँग छैन, त्यस्तो रिलेसनमा आजसम्म छैन, जे होस् दर्शकहरूले चाहिँ जिस्काउनु भयो होला सायद, ल है भनेर जिस्काउनु भयो होला, जता पनि जिस्काउनुहुन्छ मलाई पनि जिस्काउनु भयो होला, रमाइलोको लागि भन्नुभयो होला जहाँसम्म लाग्छ। भनेको त्यो चाहिँ तपाईँका लागि अलिकति रमाइलो नै थियो भनौँ? रमाइलै हो, जे होस् हामीले रमाइलो टिकटक बनाएको छौँ, उहाँहरूले पनि त्यस्तै मनोरञ्जन लिनुभएको छ। लाइभ दोहोरीमा नयाँहरूको लागि चाहिँ कतिको सपोर्ट रहेछ? नयाँहरूको लागि त खासै सपोर्ट त के हुने हो र, आफू हो सबैभन्दा ठुलो कुरो। नयाँको लागि त खासै अब भनौँ न, आजसम्म सपोर्टै भनियो भने त अब लाइभ दोहोरीको लागि सपोर्ट त मलाई गर्नुभएको छ, ठुलो ठुलो अग्रज दाईहरूले मलाई धेरै नै माया गर्नुभएको छ, जे होस् मैले सारङ्गीमा चाहिँ माया पाएँ होइन, अनि त्यस पछाडि लगेर इन्द्रजीसी दाईले मलाई एकदमै माया गर्नुभएको यो लाइभ दोहोरीमा, उहाँले गर्दाखेरि म सबैको उसमा गा हो, सबैको युट्युबमा सबैको च्यानलमा गा हो, उहाँले बोलाउनु भयो, अनि त्यस पछाडि उहाँले बोलाएर मलाई चाहिँ सबैले बोलाउनु भयो हो, अनि त्यस पछाडि अब सपोर्टै भनियो भने अब मलाई चाहिँ आजसम्म ल तैँले गीत गर है भनेर मलाई आजसम्म मेरो आफ्नो एल्बम पनि छैन, म अरूकै गीत गाउने हो होइन, मैले आजसम्म आफ्नो एल्बम गरेको पनि छैन, ल मैले तँलाई यस्तो एल्बम गरिदिन्छु यस्तो उस गर्छु भनेर त्यस्तो त्यति हेल्प गरेको पनि आजसम्म आउनु भएको छैन।
त्यो चाहिँ सबै आफ्नै क्रियाशीलता र अरू केही राम्रा कलाकारहरूको साथले नि तपाईँ बढी एक्टिभ हुनु त्यही हो, त्यही लाइफ दोरीबाटै हो। अब हुन्छ नि त, अब आजसम्म जे होस् मलाई चाहिँ म तँलाई हेल्प गर्छु, म तँलाई गीत मैले अरूमा चाहिँ अब जस्तै अब अरू अगाडि आउँदा बित्तिकै एल्बम गर्छन् होइन, एल्बम गरिदिन्छन् गर्छन्, तर मेरो चाहिँ त्यस्तो छैन आजसम्म। म तपाईँकै एक्टिभ जे छ म जतिसम्म मैले गरेको छु त्यति नै छ। टिकटकमा पनि अरूकै गीत गाएको छु आजसम्म, जे होस् रेकर्डिङ गर्न पाएको छैन। यसपालि चाहिँ सूर्य खड्का दाजुले चाहिँ एकदमै मिठो गीत गाउन दिनुभएको छ। मैले तिजको भन्दा नि अहिलेपछि पनि त्यो एकदमै चल्छ, जे होस् गाउन मिल्छ, चल्छ पनि, गाइसकेको छ। अब चाहिँ केही दिन पछाडि बजारमा आउँदैछ। कति राम्रो नाचेको किसिमै माया पैसो देऊ क्या हो सिसिमै, ओइ कति राम्रो नाचेको किसिमै माया पैसो देऊ क्या हो सिसिमै, है कति राम्रो नाचेको किसिमै माया पैसो दिम क्या हो सिसिमै। तपाईँले गाउनु भएको गीत यो आउन बाँकी छ। हजुर, आउन बाँकी छ, मात्रै गाउन लाएँ। सम्भवतः तिजमा नचाउने गीत रहेछ अर्को सूर्य खड्का, तिजमा पनि जे होस् नचाउन मिल्छ, अहिलेपछि पनि नचाउन मिल्छ जे होस्। तपाईँको अहिले जस्तो आम दर्शकसँग आवाजको प्रशंसा हुने क्रममा होइन, हाई लेभलको आवाजको चाहिँ छुट्टै प्रशंसा हुन्छ, जस्तो तिखो तरिकाले नि गाइदिनुहुन्छ। गाउँछु जे होस्, अब यहाँ आए पछाडि त्यस्तै भएको छ, बिरामी भएँ अनि त्यस पछाडि त्यति रियाज गर्न पाएको पनि छैन, त्यही भएर पनि अब जे होस् सङ्गीत क्लास अब सिक्छु भन्ने, अझै सिक्न पाए हुन्थ्यो भन्ने भएको छ, अब सिक्छु होला केही दिन पछाडि। तपाईँलाई हाई गाउँदाखेरि स्वर सुक्ने अनि घाँटी दुख्ने हुन्न? नै हुँदैन मलाई त, त्यस्तो स्वर सुक्ने घाँटी दुख्ने मलाई केही पनि हुँदैन। अलिकति मलाई गाउँदाखेरि अलिकति आफूलाई त्यो गाह्रो फिल भएन भने मलाई गाए जस्तै हुँदैन। जस्तो आफूलाई गाह्रो चाहिँ हुनै पऱ्यो, अलिकति गाह्रो त हुनै पऱ्यो मलाई त। यो पनि एउटा नयाँ अनुभव सुन्न पाएँ, भनेपछि गीत गाउँदाखेरि गाह्रो चाहिँ हुनै पऱ्यो, अलिकति गाह्रो आफूलाई एकदमै के अलिकति गाह्रो भएन भने मलाई गाए जस्तै हुँदैन क्या, सजिलो पारेर गाएर मलाई गाए जस्तै हुँदैन के हो। तपाईँलाई जस्तो दोहोरीमै आउनका लागि चाहिँ सुरु सुरुमा कसको प्रोत्साहन रह्यो? सुरु सुरुमा चाहिँ त्यही हो, त्यही टिकटकमा एउटा टुक्काले भाइरल भएँ अनि त्यस पछाडि आए पछाडि आउँदा आउँदै, म पहिला त्यति दोहोरी गाउने मान्छे पनि होइन, अलिअलि गाउँथेँ जस्ट, अनि आउँदा आउँदै पछाडि गाउँदा गाउँदै आयो, जे होस् लाइभमा बसेर गाउँदा गाउँदै सबैसँग गाउँदा गाउँदै आएको हो यो पछाडि। पहिला थिएन त्यस्तो? त्यस्तो पहिला म दोहोरी गीत त म गाउँथेँ सानैदेखिबाट, मेरो इच्छा नै हो, सबै मेरो इच्छा भन्दाखेरि नै मेरो मामाहरू आमाहरूको सबैजनाको इच्छा हो, छामाहरू सबैजनाको इच्छा मैले पुरा गर्न म सङ्घर्ष गरिरहेको थिएँ, र पछाडि यतै आए पछाडि हो मैले दोहोरी सिकेको त। काठमाडौँ आइसकेपछि अलि बढी तपाईँ एक्टिभ हुनु? हजुर, यतै आए। तपाईँलाई तपाईँको परिवारबाट चाहिँ रोकचोक छ कि छैन दोहोरीको लागि? छैन, सबैजनाको इच्छा जे होस्, हाम्रो खानदानबाट एकजना अगाडि गएदेखि एक लोकदोहोरी क्षेत्रमा भन्ने मेरो मामाहरू, मेरो छामाहरू, मेरो दिदीहरू सबैजनाको इच्छा पनि। कति राम्रो कुरा सुन्न पाएँ, भनेको परिवारको सपोर्ट नभएर भनेर कति साथीहरू होइन कलाकारिताबाटै बाहिर राखेका छन्, तपाईँ चाहिँ परिवारको साथ सपोर्टले अगाडि छु भन्नुहुन्छ? हजुर, एकदमै परिवारले गर्दा नै हो म। तपाईँलाई दोहोरी नै यो गाइसकेपछि चाहिँ म हिट भएको भन्ने चाहिँ कुन हो? त्यही हो, एउटा गीत चाहिँ जाडोको बेला थियो अनि चाहिँ मैले सानो बाबुलाई भिडियो गराइदिन भनेको थिएँ, हिन केटी हो लाउरेको भट्टी जाउँ वात्तै गर्मी वात्तै जाडो बढेछ रौसी खाम भन्ने। पहिल्यैदेखि थाहा थियो तपाईँलाई यस्ता टुक्काहरू गाउँदाखेरि दर्शकले रुचाउँछन् भनेर? मतलब अब यतिकै हावापारामा गएको थिएँ मैले त, जसो हाल्दाखेरि त भोलिपल्ट अब कति 1 मिलियन क्रस भइसकेको रहेछ, अनि त्यस पछाडि एकै दिनमा त्यो आम दर्शकको मन जित्यो भनौँ।
हजुर किनभने जहिले पनि नेगेटिभ चिज चल्छ होइन मतलब यो पनि नेगेटिभ हो जस्तो केटा मान्छे रौसी खाँदा यसलाई रौसी नभनौँ होइन अझै यसरी प्रष्ट भाषामा मादक पदार्थ सेवन गर्दा केटा मान्छेले चाहिँ गऱ्यो भने त्यसलाई नेगेटिभ सोच्दैनन् छोरी मान्छेले गऱ्यो भने चाहिँ नेगेटिभ सोच्छन् त्यो समाजलाई तपाईँले टार्गेट गर्नुभएको थियो अलि त्यही हो हिन केटी हो भने पछाडि त अब केटीहरूले खाँदाखेरि त अब अलि समाजले हेर्ने दृष्टिकोणै फरक हुन्छ नि त त्यही भएर पनि अब तपाईँले चाहिँ समाजलाई नै एउटा टार्गेट गर्नुभयो त्यही हो तपाईँलाई के लाग्यो जस्तो यस्तो दोहोरी गाउँदाखेरि होइन यो तरिकाले आफू अगाडि बढ्दै गर्दाखेरि चाहिँ मलाई गाली आउला कि भन्ने थियो कि होइन गाली भन्दा नि अब जे होस् त्यो गाए पछाडि नराम्रो कमेन्टहरू आएको थिएन तर 12-15 दिन पछाडि टिकटकले त फालिदियो होइन त्यो बढी गयो क्या अनि त्यही भएर पनि टिकटकले फालिदियो त्यो भोइसमा चाहिँ धेरैले बनाउनु भएको छ लगभग 10,000 मेरो भोइसमा टिकटक बनाउनु भएको थियो अनि अहिले त कति बनाउनु भएको छ मैले हेरेको छैन अनि त्यस पछाडि त्यता अनि त्यो गाएर आए पछाडि सारङ्गी संसारमा चाहिँ अब जे होस् यो चाहिँ माधव पदार्थ सेवन गर्न हुन्न भन्नेतिर गयो कि त्यही भएर पनि खानुहुन्न भन्ने तरिकाले चाहिँ तपाईँ काठमाडौँ आइसकेपछि भयो भयो त्यही हो यो पनि एउटा साथीहरूको सपोर्ट माया पनि भयो होइन तपाईँलाई काठमाडौँ आइसकेपछि राम्रा कलाकारहरूको पनि माया सपोर्ट भयो भनेर तपाईँले भन्नुभयो कहिले कतै जस्तो यहीँ काम गरेर यहीँ चाहिँ दुःख गरेर बाँच्छु जस्तो लाग्छ यही क्षेत्रमा काम गरेर चाहिँ नयाँ कलाकारलाई गाह्रो छ भन्छ गाह्रो त साह्रै गाह्रो छ अब है जसले पनि अब यता जाम उता जाम भन्ने अनि त्यस पछाडि गाह्रो त साह्रै गाह्रो छ नि अब भाडा नि महँगो जे होस् अब कोठा भाडामा छु अहिले चाहिँ त्यति अब त्यो कहिलेकाहीँको त्यो हामी कलाकारहरूलाई चाहिँ त्यो कहिलेकाहीँ सुटिङ गरेर त्यो धेरै गाह्रो छ जस तपाईँले जे सोच्नु भएको थियो काठमाडौँ त्यो रहन्छ छैन त्यो त मलाई त विदेशी आए जस्तो हो नि है अनि एकदमै घरको याद आउने पर्वत टाढा पनि त छ नि एकदमै टाढा छ अनि त्यस्तो यहाँबाट घर जानु पऱ्यो भने कति एक दिन लाग्छ लाग्दैन होइन यहाँबाट पोखरासम्म प्लेनमा गयो भने त एकै दिनमा पुगिन्छ गाडीमा गयो भने पुगिन्न कति दिन लाग्छ दुई दिन लाग्छ दुई दिन त ठ्याक्कै लाग घर पुग्न दुई दिन त लाग्छ भनेपछि तपाईँको लागि नौलो सहर भयो यहाँ साथीहरू चिन्दिन गाह्रो भयो होइन साह्रै गाह्रो कोही छैन यहाँ मेरो त आफ्नो भन्ने कोही पनि छैन एक्लै हो बस्ने भनी अब जे होस् घर फर्केर आइज भनेर चाहिँ भन्छन् भन्नुहुन्छ मम्मीले यहाँ छोडिदेऊ आइज भन्नुहुन्छ कहिले के भन्नुहुन्छ होइन आउँदिनँ म अब भयो के आइज अब त भयो फेरि जालिस अब अर्को महिनामा जालिस सुटिङ गर्न आइज भन्नुहुन्छ मम्मीले मम्मी एक्लै भएर होला रुनुहुन्छ फोनमा अनि त्यस पछाडि फोनबाटै छिरौँ जस्तो हुन्छ कहिले काहीँ त जे होस् बोलेर राख्नुहुन्छ नेस्रिनुहुन्छ भनौँ न एकदमै भनेपछि एउटा यो सहरभित्र सङ्घर्ष गरेर जीवनयापन गर्न गाह्रो भए पनि एक खालको मनमा आत्मसन्तुष्टि चाहिँ रहेछ जे होस् अर्कोतिरबाट त जे होस् सबैले चिन्नु भएको छ धेरै माया गर्नुहुन्छ यो क्षेत्रमा अझै पनि साथ दिने मान्छे भएदेखि सङ्गीतमा सङ्गत पनि चाहिँदो रहेछ होइन सङ्गत पनि चाहिँदो रहेछ सङ्गीतमा राम्रो सङ्गत फेरि सङ्गत पनि कस्तो भने एकदम राम्रो सङ्गत चाहिँदो रहेछ सङ्गीतमा चाहिँ जस राम्रो सङ्गत पाउन पाएदेखि धेरै चिन्नु भएको छ अझै सङ्घर्ष गर्न पाएदेखि भन्ने भएको छ त्यो चाहना पनि पुरा होस् होइन दोहोरी साँझतिर काम गरौँ भनेर चाहिँ कतिको अफर आउँछ एकदमै धेरै आउँछ दिनमा त मलाई त 4-5 दोहोरीहरूबाट त फोन आएकै हुन्छ के सोच्नुहुन्छ अनिदोले तपाईँलाई तर्साए होइन अनिदो पनि भयो एक कुरा दोस्रो कुरा म चाहिँ अब धेरै बिरामी हुन्छु अनि त्यस पछाडि मलाई चाहिँ अब यो गाउनमा त केही छैन म जति चिच्चाए पनि मेरो घाँटी त्यो मेरो स्वर बस्ला त्यस्तो छैन तर जे होस् आजसम्म अब त गर्नुपर्छ कि जस्तो पनि भए अब चाहिँ दोहोरीमा काम गर्नुपर्छ कि जस्तो बिरामी चाहिँ के को हुने बिरामी चाहिँ के हो शरीरले ल्याङल्याङ ल्याङल्याङ शरीरै ल्याङल्याङ छ ल्याङल्याङ पहिलादेखि नै कि यो पछि चाहिँ तपाईँको शरीर काठमाडौँ आएदेखि अब खानाको टाइम पनि छैन अनि त्यस पछाडि त्यस्तै त हो नि मम्मीको काखमा बसेर बिहान बेलुकै कल गरेर खाए जस्तो कहाँ हुने र त्यही पनि आफै बनाएर खाने कहिले झ्याउ लाग्ने कहिले नखाने कहिले खाने त्यस्तै गरेर ल्याङल्याङ ल्याङल्याङ हुने क्या
पनि हो स्वाभाविकमा होइन तपाईँलाई दोहोरीले चाहिँ एउटा पाठशाला जस्तै पनि बाटो बनाउँछ सायद तपाईँलाई फेरि दोहोरीमा हेर्न पाइएला नि हजुर एकदमै अब म पनि कस्तो रहेछ एकदम अनुभव लिन मन लागेको छ गर्छु होला सायद अब गर्नै पर्ने रहेछ जे होस् आफूलाई त्यो हुन्छ नि त त्यो नपुगेर पनि के हुन्छ नि नपुगेर पनि गर्नै पर्दो रहेछ जस्तो लाग्छ मलाई यो नपुगेर चाहिँ सङ्घर्ष नपुगेर पनि त्यो गर्नै पर्दो जस्तो लाग्यो दोहोरी भनेको पाठशाला भएपछि त किन त्यो त पैसा कमाउने बाटो पनि भयो पाठशाला पनि भयो नि त सबै चिज भयो अब त्यो सिक्ने मौका पनि भयो अनुभव लिने हरेक ठाउँ अब मान्छेहरू बुझ्ने होइन जे होस् अब गर्छु होला जस्तो लागिरहेको छ अब एउटा अर्को गीत पनि गाइदिनुहोस् हुन्छ के दिन तिमलाई के गरिन आज तिम्रै रोजाइमा परिन म त पिञ्जडाको छरी काडे तारले घेरेको मेरो जिन्दगी खै खै कसरी उडौँमा रानी भनभरी अत्यन्तै मर्मस्पर्शी गीत तपाईँले गाउनु भएको छ यो भाकामा नि नै गएको छैन यो जस्तो अलिकति लो स्केलमा गीत गाउँदा तपाईँलाई गीत गाए जस्तो हुन्न भन्नुभयो कि नै होइन हाई स्केलमा गाउँदा चाहिँ जस्तो तपाईँले गाएको जस्तो महसुस हुने अनि कुनै कुनै गीत जस्तो लो स्केलमा गाएको गीत फेरि सुने सुन्दाखेरि चाहिँ कस्तो लाग्छ नमजा लाग्छ कि कता कता नमिले जस्तो अडबडिए जस्तो कि खडबडिए जस्तो कस्तो कस्तो हुन्छ अनि त्यही भएर ओके एउटा कुनै अर्को तपाईँलाई हाई स्केलमा गाउन मन लाग्यो गीत गाइदिनु ए केटा देखे भइहाल्ने फिदा ए सात दिनपछि गरिदिन्छन् अलविदा रातो बरुको ए म त हजुरको होइन रुको म त हजुरको होइन रुको भन्नाले के हो अब सात दिनमै बिदा गरिदिन्छ सात दिनमै अब त्यस्तै त हो नि आजभोलिको सम्बन्ध केटीबाट त्यस्तो हुने कि केटाबाट त्यस्तो केटा केटी आजभोलि त्यस्तै त हो नि तपाईँ यस्तो जोडिएर सात दिनमै बिदा हुनु परेको त छैन होइन त्यस्तो छैन तर हुन्छ नि त कता कता देखिन्छ नि त त्यस्तै हो अरूको भोगाइ तपाईँको कथा त्यही हो तपाईँको कथा होइन मेरो कथा त त्यस्तो देखेरै हो नि त होइन एउटा रमाइलो हो भनेर बुझाउँ एकदमै रमाइलो जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ एकदमै माया गर्नुभएको छ अझै पनि माया गर्नुहोला जे होस् मेरो गीतहरू आउँदैछ म मैले गाएको अनि त्यस पछाडि निशा राणापाल अनि त्यस पछाडि चेतन दाजु अनि अर्जुन सूर्य खड्का दाजुले गीत गाएको अब छिट्टै छिट्टै आउँदैछ सबैजनाले माया गर्नुहुन्छ जे होस् टिकटकमा माया त गर्नुहुन्छ म ढुक्कै छु र अन्त पनि माया गर्नुहोला सबैजनाले त्यही भन्न चाहन्छु नराम्रो कमेन्टहरू नगरिदिनु होला सबैले साथ सपोर्ट दिनु होला एकदमै यही भन्न चाहन्छु म थ्याङ्क यू सो मच असन्छ वेलकम प्रकृतिको धनी देश नेपाल जहाँ हजारौँ किसिमका जडीबुटीहरू पाइन्छन् हरेक नेपालीको विश्वासिलो नाम जसले आयुर्वेदिक चिकित्सालाई हरेकको घर घरमा पुर्याउँदैछ वैदिक आयुर्वेद सेवा प्रणालीको विश्वास प्राकृतिक स्रोत शुद्धता त्यसैले हाम्रा जडीबुटीहरू आफैले सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रमा तयार गरिन्छ जसको फलस्वरूप उपचारपछि निको भइसकेका बिरामी के भन्दै हुनुहुन्छ मेरो नाम पार्वती सुवेदी रत्ननगर एक बकुल्लर हो घर मेरो म पहिला एकदम ग्यास्ट्रिकले पीडित थिएँ धेरै हस्पिटल गएँ पुरा भरतपुरका हस्पिटल जति सबै सकेको है सबै कुनमा गए राम्रो हुन्छ भने त्यहीमा गयो चेक गर्यो फेरि औषधि एक झोला लयो खायो अनि त्यो खानुन्जेरी हुन्छ डक्टरी औषधि अनि त्यसपछि उस्तै हो
अब कहीँ गर्ने भने काठमाडौँ नर्विकमा जानु पऱ्यो एकपटक भन्दा भन्दै त्यहाँ वैदिक जानुहोस् त भनेपछि वैदिक आएँ। वैदिक आएर त्यति बेला सबै चेक गरेँ, हलबडी नै चेक गरेर आयो हो। अनि त्यसपछि यो औषधि खानुहोस् भनेर दिनुभयो। यो औषधि खान थालेपछि त यति राम्रो भयो कि यति राम्रो भयो, मैले सो आफैले पता थिइनँ कि यहाँ आएर यत्रो यत्रो खाना त नभएको, अब यसले मलाई के काम गर्ला र भनेर त्यो आश नलगाई गरेका कामले अहिले सधैँभरि यही औषधि हो मैले त खाने। डक्टरी औषधि खाँदिनँ, यही हो। अझ कोही कोहीले भन्नुहुन्छ धुलाले असर गर्छ नखाने भन्नुहुन्छ, खै यस्तो राम्रो गरिराखे खा के को असर गर्ला र भन्ने हुन्छ, त्यस्तो छैन केही। नमस्कार, मेरो नाम रमेश सुवेदी, मेरो घर भरतपुर 11 पोखरी चोकमा रहेको छ। र पहिला समस्या मेरो चाहिँ यो ग्यास्ट्रिक अम्लपित्त पानी आउने पेट दुख्ने एसिडिटी बढ्ने लगायतको चाहिँ समस्या रहेको थियो। विगत 8-10 वर्षदेखि मैले अस्पतालमा देखाउने चेक गराउने औषध खाने गरिरहेको थिएँ। त्यसपछि यो टिभीमा विभिन्न विज्ञान के अरे विज्ञापनमा प्रचार सामग्रीमा यो वैदिक आयुर्वेदिक एउटा हस्पिटलको नाम सुनेपछि म यो 15 दिन अगाडि आएर चेक गराएँ। त्यसपछि 15 दिन औषधि खाँदा केही कम भयो। कम भएपछि अब यसले पहिलाभन्दा कम भएपछि अवश्य यसले हुन्छ भनेर फेरि अहिले आज दोहोऱ्याएर चेक गर्न आएर 1 महिनाको औषधि लिएर गएको छु। विश्वास चाहिँ अहिले मलाई सन्चो हुन्छ। नमस्ते, मेरो नाम पुनम गुरुङ, म लमजुङ बेसी सरबाट आएको। यहाँ यो के अरे यो अस्पतालमा राम्रो छ भनेर घुँडा दुखेको मेरो आमा घुँडाको पीडित हुनुहुन्थ्यो, अनि यहाँ टिभीमा आमाले देख्नुभएछ, अनि यहाँ आएको, अनि 15 दिन भयो आमालाई चेकअप गरेको, राम्रो भयो। अहिले पहिलाको भन्दा धेरै सुधार भएर यहाँ आमालाई लिएर आएको। डक्टरले राम्रै सल्लाह दिनुभयो, मुख यो के खानु हुँदैन, मुख बार्न लाउनु भयो, अनि त्यही अनुसार गरे आमाले, राम्रो भयो। पहिलाको भन्दा धेरै सुधार भयो अहिले। मेरो नाम मिनबहादुर घिमिरे हो, माडी कीर्तनपुर नगरपालिका 7 मैले बुवालाई पनि पहिला पास भएर लिएर आएको थिएँ, त्यो पास राम्रो भयो। अहिले म पनि अरू ठाउँ ठाउँमा गर्दाखेरि पनि यो मेरो छातीको अलिकति छाती गरुङ्गा हुने दुख्ने भएको हुँदा बौद्धिक आयुर्वेदले अरूहरूले पनि प्रचार गरेको हुँदा सन्चो हुन्छ भनेपछि म एकपल्ट विचार गर्नु पऱ्यो भनेर बौद्धिक आयुर्वेदमा आएको हुँ।